नमस्कार दर्शक मित्रहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनु होला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी यही पुस 27 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र भिलेन र चौकादाउ फिल्मको 4 दिनको बक्स अफिस कलेक्सन लिएर तपाईहरुको सामु आइसकेको छु। कुरा सुरु गरौ चौकादाउ फिल्मबाट। नेपाली कथा नाटक चलचित्र चौकादाउ फिल्ममा हामीले मुख्य भूमिकामा वर्षा राउत, रविन्द्र झा, विल्सन विक्रम राय, सन्तोष पन्थ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने चौकादाउ फिल्म कमेडीमा आधारित रहेको थियो। दर्शकवृन्दले चौकादाउ फिल्म हेरेपछि विशेष गरेर यस फिल्मभित्र रहेको कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। चौकादाउ फिल्मको बजेट रहेको थियो 1,40,00,000। यतिखेर चौकादाउ फिल्मले सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको छैन र यो फिल्मले अब नेपालबाट आफ्नो लगानी सुरक्षित गर्न एकदमै धेरै गाह्रो देखिन्छ। चौकादाउ फिल्म 90 भन्दा बढी हलमा रिलिज गरिएको थियो। अब सुरु गरौँ यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। चौकादाउ फिल्मले पहिलो दिन 15,53,000 ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन 17,32,000 ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी तेस्रो दिन यस फिल्मले 10,23,000 ग्रस कलेक्सन गर्न सफल भएको थियो। यतिखेर चौकादाउ फिल्मले 4 दिन पार गरिसकेको छ भने 4 दिन पार गरिसक्दाखेरि चौकादाउ फिल्मले मात्र 50,23,000 ग्रस कलेक्सन गर्न सफल भएको छ। यो एकदमै कम कलेक्सन रहेको छ। चौकादाउ फिल्मको बजेटलाई हेर्ने हो भने यो कलेक्सन एकदमै धेरै कम देखिन्छ। अब चौकादाउ फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गर्न हम्बे हम्बे देखिन्छ। भोलिको दिनमा चौकादाउ फिल्मले नेपालबाट कति बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने म भोलिको दिनमै रिपोर्ट लिएर आउनेछु। अब कुरा गरौँ भिलेन फिल्मको बारेमा। नेपाली कथानक चलचित्र भिलेन फिल्ममा हामीले मुख्य भूमिकामा एक्सन स्टार निखिल उर्वेती, शिल्पा पोखरेल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने भिलेन फिल्म एक्सनमा आधारित रहेको थियो। भिलेन फिल्मको डाइरेक्टर हुनुहुन्छ दिपेन्द्र पाण्डे भने यस फिल्मको प्रोड्युसर हुनुहुन्छ कपिल खत्री। यतिखेर भिलेन फिल्मले पनि सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन गर्न सकेको छैन। निखिलको फिल्म नआएको लामो समय भइसकेको थियो। निखिलको पछिल्लो फिल्म रहेको थियो पिन्जाडा ब्याक अगेन, जुन फिल्म रिलिज भएको 1 वर्ष पनि बढी भइसकेको थियो भने निखिलका फ्यानहरू निखिलको फिल्म हेर्नको लागि एकदमै धेरै पर्खिरहेका थिए। तर यतिखेर भिलेन फिल्मले भने सोचेको जस्तो राम्रो व्यापार गर्न सकेन। भिलेन फिल्मले सोचेको जस्तो राम्रो व्यापार गर्न नसक्नु यस फिल्मको प्रमोसन नै हो। भिलेन फिल्मको कतै पनि प्रमोसन नगरेको कारणले गर्दाखेरि पनि यतिखेर दर्शकवृन्दलाई भिलेन फिल्म हलमा रिलिज भयो भनेर थाहा नै नहुन सक्छ। जसको कारणले गर्दाखेरि भिलेन फिल्मले सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन गर्न नसकेको हुन सक्छ। अब कुरा गरौँ भिलेन फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त यो 4 दिनमा। भिलेन फिल्म 55 भन्दा बढी हलमा रिलिज गरेको थियो भने यस फिल्मको बजेट रहेको थियो 1,25,00,000 र यस फिल्मले पहिलो दिन 11,23,000 ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन 14,43,000 ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी तेर्सो दिन आएर यो फिल्मको कलेक्सन एकदमै धेरै कम देख्न सक्छौँ। 8,34,000 मात्र तेर्सो दिन बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यतिखेर भिलेन फिल्मले 4 दिन पार गरिसकेको छ भने 4 दिन पार गरिसक्दाखेरि यसको बक्स अफिस कलेक्सन हेर्ने हो भने एकदमै धेरै कम देखिन्छ। 4 दिनसम्म आइपुग्दाखेरि भिलेन फिल्मले 38,23,000 मात्र ग्रस कलेक्सन गर्न सफल भएको छ। भिलेन फिल्मको बजेट रहेको थियो 1,25,00,000। अब यो फिल्मले 1,25,00,000 उठाउनको लागि नेपालबाट हम्बे हम्बे देखिन्छ। भिलेन फिल्मको स्टार कास्ट हेर्ने हो भने यो फिल्मको बक्स अफिस कलेक्सन एकदमै धेरै कम देखिन्छ। अब भिलेन फिल्मले भोलिको दिनमा कति बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। तर भिलेन फिल्ममा यतिखेरको एक्सन स्टार निखिललाई हामी देख्न सक्थ्यौँ। निखिलद्वारा अभिनीत पछिल्ला चलचित्रहरू हिट नभए पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएका थिए। निखिलद्वारा पछिल्लो चलचित्र रहेको थियो पिन्जाडा ब्याक अगेन, जुन फिल्मले पहिलो दिनमै लगभग 35-40,00,000 ग्रस कलेक्सन गर्न सफल भएको थियो। तर यतिखेर भिलेन फिल्मले भने यतिखेर 4 दिनमा पनि त्यति कलेक्सन गर्न सकिरहेको छैन।
हस् त्यति भन्दै म बिदा हुन चाहन्छु र यतिखेर नेपाली कथानक चलचित्र भिलेन र चौकदाव फिल्म देशव्यापी रूपमा रिलिज भइसकेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने यी दुई फिल्म हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरिदिनुहोला भन्दै, यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला भन्दै म बिदा मान्न चाहन्छु। हस् त नमस्कार।